अमूल्य भारतले 23 जनवरी को दिन मंगपुलाई पर्यटनलाई लिएर सेमिनार गर्ने। मंगपु 2 जनवरी आज मंगपुमा पुरस्कार सन्यासीको अध्यक्षतामा मंगपुलाई पर्यटन विषयलाई अघि लाने विषयलाई लिएर एक सेमिनार सम्पन्न भयो। सभामा प्रमुख अतिथि पर्यटन विभागबाट राज बासुले अमूल्य भारतले पश्चिम बंगालको विभिन्न क्षेत्रमा पर्यटन उद्योगलाई लिएर सेमिनार गरिरहेको बताउँदै आगामी 23 जनवरीको दिन मंगपुमा पनि पर्यटन उद्योगलाई लिएर अमूल्य भारत अनि मंगपु इको टुरिज्म वेलफेयर सोसाइटीको संयुक्त आयोजनामा गर्ने भएको छ। राजबासुले मंगपु सिन्कोना उद्योगको होमस्टेहरू एनओसी नपाएको कारण पछाडि रहेको बताउँदै यस विषयमा अमूल्य भारत अनि पर्यटन मन्त्रीले पहल गरिरहेको र यसै महिनाभित्र यहाँको होमस्टेहरूले एनओसी पाउने कुरा उनले बताए। दिव्य गुरुङले सञ्चालन गरेको सभामा वेस्ट म्यानेजमेन्टको पक्षबाट निलिमा तामाङ अनि विशाल गुरुङले फोहोर मैला अनि प्लास्टिकहरू सदुपयोग ठिकसँगले गर्नुपर्ने विषयमा अवगत गराए। आजको सभामा मंगपु होमस्टेको मालिकवर्ग पनि उपस्थित थिए। सभामा शङ्कर मण्डल, कौशिक दत्त, दवा शेर्पा, केशव मोक्तान आदिले 2 शब्द राखे। 27 माइलको रोपवे स्याम्पको रोपवेको त्यहाँ मुनि नाजुकमा देवाशिजीले चाहिँ एउटा फेस्टिभललाई लिड गरेर राम्रो 3 दिवसीय एउटा क्याम्पिङ फेस्टिभल त्यहाँ गरेको थियो। म्युजिक एनओसी चाहिँ एउटा गर्ने र एनओसीलाई दिने गर्दाखेरि चाहिँ अस्ति हाम्रो इको टुरिज्म सोसाइटीले एउटा लिस्ट पनि बनाएको छ, कतिजना त्यसमा जोडेछ, कतिजना त्यसमा छुटिएछ। आज चाहिँ आएको कारण चाहिँ तपाईँहरू सबै मिलेर एउटा सिङ्गल एप्लिकेसनमा होमस्टेको नाम प्रपोज नेम चाहिँ के रहेछ, तपाईँ ओनरको नाम, त्यसमा फोन नम्बरहरू मोबाइल नम्बरहरू सबै दिइकन हामी इमिडिएट, किन अस्ति हाम्रो डिएम साहबले चाहिँ इन्स्ट्रक्सन उहाँकोमा पुगेछ कि इमिडिएटली यिनीहरूको एनओसी कसरी हुन सकिन्छ भन्ने चाहिँ त्यहाँ चाहिँ उहाँलाई एकदमै अस्तिको मिटिङमै रिक्वेस्ट भएको थिए। हाम्रो त्यति बेलाको चेयरम्यान राजीव सिन्हाजीले उहाँलाई रिक्वेस्ट गरेको थियो। हिजो अस्ति हाम्रो सिएम म्याडम पनि आउँदाखेरि चाहिँ हाम्रो पर्यटन मन्त्रीले त्यो कुरा उठाउनु भएको थियो, उहाँले पनि भन्नुभयो कि तुरन्तै गरौँ भनेर। सबै तरफबाट इच्छुक हुँदाखेरि चाहिँ यो मंगपु एउटा नेसनल एसेट होस्, यो चाहिँ हाम्रो एउटा रिजनल एसेट मात्रै नभएर एउटा नेसनल एसेट र हेरिटेज टुरिज्ममा चाहिँ एउटा बाटो हामी देखाउने कोसिस गर्छौँ। त्यसकै लागि आज हामी कतिजना तपाईँले देख्नु भएको छ डुवर्सबाट आइराखेको छ, तेराईबाट हाम्रो शङ्कर दा तेराई नक्सलबारीको हुनुहुन्छ, उहाँ मेडिसिनल प्लान्ट्सहरू उहाँ काम गर्नुहुन्छ, त्यहाँबाट चाहिँ उहाँ होइन मङ्पुलाई माया गरेर हिजो अस्तिदेखि नै मङ्पुसँग कसरी जोड्नु पर्यो, कसरी अगाडि बढाउनु पर्ने यहाँको, उहाँ चाहिँ आइरहेको छ। हाम्रो ओसान भाइ र उनीहरू दुईजना चाहिँ कहाँ मालबजारबाट आइपुग्नु भएछ, किन डुवर्ससँग चाहिँ मङ्पुलाई कसरी जोड्ने, डल्लै डुवर्ससँग जोड्नु पर्छ। यहाँ हाम्रो कस्याङबाट चाहिँ हाम्रो विशाल भाइ र दार्जिलिङबाट निलिमा बहिनी आइराखेको छ, उनीहरू चाहिँ वेस्ट म्यानेजमेन्ट आजको दिनमा कसरी हाम्रो जुन हामी मैला घरबाट फेक्छौँ त्यो बाहिर नफेकेर कसरी त्यसलाई हामी वेल्थमा फर्काउनु सकिन्छ। अलरेडी उनीहरूले गरिसकेको छ यस्तो प्रोजेक्ट्सहरू टोटल दार्जिलिङ सुनाडा कर्सियाङतिर त्यहाँको म्युनिसिपालिटीहरूतिर अफिसियली उनीहरूले जिम्मा दिएको छ त्यो गर्नु। हाम्रो हेड एन्ड हलकोले चाहिँ अफिसियली जिम्मा दिएको छ कसरी गर्नुपर्ने, हेड एन्ड हलको जतिवटा संस्थाहरू छ सेल्फ हेल्प ग्रुपलाई उनीहरूले ट्रेनिङ दिइरहेको छ। आज सबै छोडेर हिजो यिनीहरू चाहिँ यहाँ आएर मङ्पुमा तपाईँहरू चाहिँ सिकाउनुहुन्छ, तपाईँहरूले चाहिँ देखाउनुहुन्छ कि पर्यटन भन्यो भने चाहिँ एउटा हामीले घरमा त्यो होमस्टे मात्रै गरे र त्यो के भन्छ खानु बस्नु मात्रै होइन, त्योभन्दा बेसी चाहिँ पर्यटनमा चाहिँ हामी त्यो एरियाको मान्छे कसरी राम्रो बस्नु सकिन्छ, आफ्नो जीवन चाहिँ कसरी राम्रो बिताउनु सकिन्छ, त्यसको लागि चाहिँ त्यो भने हुँदैछ के भन्छ झारग्राममा हुँदैछ, मुर्शिदाबादमा हुँदैछ, त्यो प्रोग्राम चाहिँ हाम्रो उत्तर बङ्गालमा पनि आउँदैछ अमूल्य भारतको प्रोग्राम। त्यो अमूल्य भारतको प्रोग्राम चाहिँ हामीले ठाउँ चाहिँ 23 तारिकको डिक्लेयर गर्ने ठाउँ चाहिँ हामीले यहाँ राखेको छ, के भन्छ मङ्पुमा राख्यौँ। तपाईँले इच्छा गर्यो भने चाहिँ 22, 23, 24 गर्नु सक्नुहुन्छ कि 23 र 24 गर्नुहुन्छ, 22 र 23 2 दिवसीय गर्नु सक्नुहुन्छ, होइन हामी 1 दिवसीय 23 तारिक मात्रै गर्छु भनेर त्यो गर्नु सक्नुहुन्छ। इमिडिएट एउटा फेस्टिभल कमिटी छुटाएर तपाईँहरू चाहिँ कति दिनको फेस्टिभल गर्नुहुन्छ, आफै गर्ने फेस्टिभल, हामी कुनै गभर्मेन्टमाथि डिपेन्ड चाहिँ नगरौँ, आफै गर्ने फेस्टिभल चाहिँ हामी आफै बढाउनु पऱ्यो, किनभने कल्चर हाम्रो भित्र छ, फुड हाम्रो भित्र छ, हेरिटेज हाम्रोमा छ। तपाईँले त्यही लिइकन कसरी चाहिँ फेस्टिभललाई गर्नुहुन्छ एकदम इमिडिएटली प्लानिङ गरेर गर्नुहोस्। एक्सपर्ट्सहरू मैले भने तपाईँहरूको यहाँ वरिपरि एक्सपर्ट्सहरू सबै हुनुहुन्छ। हालैमा हाम्रो तल के भन्छन् उता 27 माइलको रोपवे स्याम्पु रोपवेको त्यहाँ मुनि नाजुकमा
देवाशिषजीले चाहिँ एउटा फेस्टिभललाई लिड गरेर राम्रो तीन दिवसीय एउटा क्याम्पिङ फेस्टिभल त्यहाँ गरेको थियो। म्युजिक वेस्टहरू अति नै बढेर गइरहेको छ, त्यही कारणले गर्दा चाहिँ हामीले वा टुर जति पनि हाम्रो पपुलर यस्तो टुरिस्ट डेस्टिनेसन्सहरू छ, स्पटहरू छ, त्यसलाई चाहिँ कसरी स्वच्छै राख्ने र इन्भाइरोमेन्टलाई हामीले कसरी सफा राख्ने, किनभने त्यही नै हो हाम्रो सस्टेनेबिलिटी चाहिँ। अब त्यही नै हाम्रो बाटो चाहिँ त्यही नै हो, किनभने हामीले आफ्नो जग्गालाई क्षेत्रलाई यसरी नै बिगाडेर गइरह्यौँ, जतासुकै फोहोर मैला प्लास्टिकको ढेर जम्मा पारिरह्यो भने चाहिँ सायद आउने दिनमा चाहिँ त्यो मैलाले नै हामीलाई ढाकिसकेको हुन्छ, सायद टुरिस्टलाई जग्गा नै हुँदैन। यहाँनिर तपाईँहरूको पनि हेर्दा निकै अब तपाईँहरूको अझै यहाँनिर थुप्रै डाइभर्सिटी रहेछ है, यहाँनिर तपाईँहरूको प्लान्ट्सहरूसँग हेरिटेज बङ्गलो छ, साथसाथै तपाईँहरूको अब यहाँ धेरै कतिवटा मेडिसिनल प्लान्ट्सहरू रहेछ, र त्योहरूलाई चाहिँ अब हामीले सबैलाई लिएर एउटा सस्टेनेबल टुरिज्म कसरी गर्ने र यो वेस्ट म्यानेजमेन्ट चाहिँ टुरिज्मसँग कसरी जोडिन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ रेस्पोन्सिबल टुरिज्म गर्ने, आज खायो मैला फ्याँक्यो भोलिको लागि नराख्ने चाहिँ होइन, तर अब आउने जेनेरेसनलाई पनि हामीले सिकाएर जाने कि आफ्नो जग्गालाई चाहिँ हामीले कसरी प्रमोट गर्नुसक्छ। त्यही पाराले चाहिँ हामीले यसरी थुप्रै जग्गामा चाहिँ गएर यसरी नै वेस्ट म्यानेजमेन्टको प्रोग्राम हामीले गरिरहेका छौँ, र साथसाथै मैले चाहिँ एउटा वेमेनहरू लिएर वेमेन एम्पावरमेन्टमा लिएर है एउटा प्रोजेक्ट स्टार्ट गरिरहेको छु, र त्यसमा चाहिँ के छ भन्दा पनि जति पनि होमस्टे ओनर्सहरू हुनुहुन्थ्यो घरमा बसेको, र होमस्टे ओनर्स मात्रै नभएर अरू लेडिजहरू पनि हुनुहुन्थ्यो है, लकडाउनभरिमा अब सबैजनाले एज अ हबी दुनियाँभरको अचार बनायौँ के गरौँ, तर त्यसलाई उहाँहरूले बनाएर त त्यति मात्रै बनाएर यताउता पाडेर चाहिँ भएन, तर सस्टेनेबल बनाउने फेरि पैसा चाहिँ कसरी आउने त्योबाट मोनिटाइज कसरी गर्ने भन्दा यो चेली भन्ने प्रोग्राम स्टार्ट गरेको हौ, र त्यही चेली प्रोग्रामबाटै हामीले अहिले थुप्रै अन्य कुराहरू लिएर पनि काम गरिरहेका छौँ। अनि अहिले वेस्ट म्यानेजमेन्टमा चाहिँ हामीले मसँग हुनुहुन्छ मेरो साथी विशाल दा, हामी दुईजना मिलेर चाहिँ अहिले हामीले जग्गा जग्गा गाउँ गाउँ गएर मान्छेलाई ट्रेन गरेर आफ्नो जग्गालाई कसरी सफा राख्ने है त्यो थुप्रै तिन चारवटा स्टेप्स गरेर गर्नुपर्ने छ। हामीले हालैमा हामीले 12 माइलमा पनि गरेका छौँ, र त्यही पाराले नै आफ्नो जग्गालाई पनि कसरी प्रमोट गर्ने एउटा इक्जाम्पल सेट गरेर आफ्नो मोडल भिलेज जस्तो बनाएर हामीले थुप्रै जग्गामा गरिरहेका छौँ, र हामी आशा गर्छौँ सायद तपाईँहरूले पनि आफ्नो जग्गालाई त्यसै पाराले नै प्रमोट गर्नु सक्नुहुन्छ। आज तपाईँले भन्नुहुन्छ मङ्पूको वरिपरि सबै क्षेत्रमा टुरिज्म फर्स्ट आयो तर मङ्पू फर्स्ट आउनु सकेको छैन, र यसको कारण चाहिँ के छ भनेदेखिलाई यहाँनिर एनओसी एउटा ब्लक लेभलबाट पञ्चायतबाट एउटा एनओसी एउटा ट्रेड लाइसेन्स हुँदाखेरि पाएको छन् र सिन्कोना पनि एउटा देख्छन्, र यो विषयमा यहाँको जुन मङ्पू टुरिज्म वेलफेयर सोसाइटीले धेरैभन्दा धेरै पहल गरिसकेको छ है, तर आजसम्म भएको छैन, र इन्क्रेडिबल इन्डियाका सदस्यहरूलाई पनि यहाँका जुन टुरिज्म क्षेत्रका मालिकहरूले भेटिसकेको छ है, र यस विषयमा यसको पहल कहाँ पुगिरहेको छ गभर्मेन्टबाट अलिकति बताइदिनुहोस् न। हजुर, सबभन्दा राम्रो के भएको छ कि आज जुन रेजिस्ट्रेसन भएको छैन, यिनीहरूले चाहिँ जुन रेजिस्ट्रेसन पाएको छ होमस्टे विषय लिएर या कुनै टुरिज्म विषय लिएर पाउनु भएको नपाउने कारण चाहिँ पुरानो ब्रिटिस टाइमको एक्ट हाम्रो चेन्ज भएको थिएन, र त्यो एक्ट अनुसार चाहिँ जुन क्लजहरू छ त्यो डाइरेक्टर या लोकल लेभलमा हुनु सकेन, त्यो चाहिँ हाम्रो स्टेट लेभल र सेन्ट्रल लेभलमा हुनु जरुरी छ, र स्टेट लेभलमा यसको अलरेडी छलफल भइसकेको छ, हाम्रो पर्यटन मन्त्रीले अलरेडी एउटा स्टेप लिइकन हाम्रो स्टेटको मुख्यमन्त्रीसँग उहाँले सल्लाह गरेर यो चाहिँ कसरी छिटो एनओसी पाउनुपर्ने भन्ने चाहिँ एउटा हाम्रो दार्जिलिङ डिएम साहबले अलरेडी उहाँले चाहिँ एउटा इन्स्ट्रक्सन दिइराख्नु भएछ, र यो इन्स्ट्रक्सन सँगसँगै यो मन्त्री लेभलमा मात्रै होइन, यो चाहिँ हाम्रो सरकारी लेभलमा हाम्रो पहिला जुन हाम्रो प्रिन्सिपल सेक्रेटरी या चिफ सेक्रेटरी हुने थिए त्यो चिफ सेक्रेटरी र पछि चाहिँ हाम्रो एमएसएमईको अहिले चेयरम्यान हुनुहुन्छ राजीव सिन्हाजीले पनि यसलाई यो चिजलाई चाहिँ मुभ गर्नुभएछ, र इमिडिएटली यो एप्लिकेसन्सहरू लिइकन डिएम साहबले यसको चाहिँ एनओसीको मतलब जुन प्रब्लम छ त्यसले चाहिँ कसरी मिटाउनु पर्ने भन्ने चाहिँ जतिवटा एप्लिकेसन लिइकन उहाँले इमिडिएटली मुभ गरोस् भन्ने चाहिँ अलरेडी स्टेट लेभलबाट त्यो सल्लाह र त्यो एउटा एक कदम भनौँ न एक कदम त्यसमा चाहिँ अलरेडी हामी अगाडि बढिसकेको छौँ। कहिले हुन्छ यो काम? यो चाहिँ मेरो हिसाबमा मलाई जतिको लाग्दैछ यो चाहिँ हाम्रो यो जनवरी महिनाभित्र नै हुनुपर्ने, जुन किसिमले हामीले हामीलाई हाम्रो पर्यटन मन्त्रीले जुन किसिमले हामीलाई भन्नुभएको छ, र उहाँले जुन अस्ति आउँदाखेरि पनि हाम्रो जुन होमस्टे एसोसिएसन इको टुरिज्म एसोसिएसनको मेम्बर्सहरूसँग उहाँले भेट्दाखेरि उहाँले पनि आश्वासन दिनुभएछ कि इमिडिएटली यो 2021 सुरुमै हामीले यो प्रब्लमलाई सल्भ गर्ने, त्यो सँगसँगै हिजो अस्ति सिलगढीमा ठुलो एउटा एमएसएमईको मिटिङमा राजीव सिन्हाजीले पनि रिकन्फर्म गरे, त्यो सँगसँगै हामीले सुन्दाखेरि चाहिँ पर्यटन मन्त्री चाहिँ हाम्रो यो कुरालाई चाहिँ हाम्रो माननीय मुख्यमन्त्रीसँग निकालेर त्यहाँबाट पनि उहाँले एकदम त्यो एउटा हाम्रो कोसिस हो,
र हाम्रो तर्फबाट हामी एसोसिएसन फर कन्जर्भेसन एन्ड टुरिज्मबाट हाम्रो प्रपोजल के रहेछ भन्ने कुरा चाहिँ इमिडिएट यो 23 तारिक र उसको अगाडि पछाडि पनि एउटा एक दिवसीय कि दुई दिवसीय कि तीन दिवसीय एउटा फेस्टिभल मङ्पूवासीहरू नै यहाँ अर्गनाइज गरेर हामी यो हेरिटेजलाई चाहिँ ग्लोबली पुर्याउनु सक्यो र मङ्पूलाई चाहिँ एउटा बिचमा ठुलो रुख राखेर चाहिँ यो पर्यटनलाई चाहिँ यो हेरिटेज टुरिज्म दार्जिलिङको हेरिटेज टुरिज्मलाई चाहिँ हामी ग्रामीण फेदमा पनि हामी राम्रो गर्नु पाऊँ र यो हाम्रो जुन गाउँवासी छ गाउँवासीको यो इन्टेन्जिबल हेरिटेज पनि टुरिज्मको एउटा ठुलो रोलमा प्ले गरेर किन हामी के हेर्छौँ टुरिज्म भन्यो भने आजको दिनमा जुन घरवासमा जुन होमस्टेमा मान्छेहरू बसिराख्नु भएछ त्यहाँ त्यसको कल्चरल इन्टरेक्सन कम्ती हुन्छ त्यो कल्चर हाम्रो अथेन्टिक हाम्रो दार्जिलिङ एरियाको अथेन्टिक कल्चरल इन्टरेक्सन कसरी हुन्छ त्यो कोसिसमा चाहिँ हाम्रो यो फेस्टिभल पनि त्यो कोसिसमा राखिराखेको छु यसमा हाम्रो वेस्ट म्यानेजमेन्टहरू हुन्छ कसरी चाहिँ हामीले वेस्ट टु वेल्थ हामीले बनाउनु सक्यौँ त्यसको ट्रेनिङ पनि हाम्रो आइरहेको छ र त्यो सँगसँगै हाम्रो मेडिसिनल जुन हर्ब्स एन्ड स्पाइसेस छ जुन हामी खानामा चलाउँछौँ त्यसलाई कसरी अगाडि बढाउने र ग्रामीण पर्यटनलाई कसरी अगाडि बढाउने त्यो सँगसँगै हाम्रो यहाँको जुन साहित्य छ यहाँको हाम्रो कल्चरहरू छ हाम्रो गीत डान्सेसहरू छ त्यसलाई पनि हामी कसरी त्यसले चाहिँ हामी अगाडि बढाउनु सकिने यो पर्यटनको थ्रुमा किन पर्यटन भन्यो भने चाहिँ एउटा आफैलेमा एउटा दुकानदारी होइन यो चाहिँ एउटा ठाउँलाई बनाउने एउटा ठाउँलाई चिनाउने र त्यहाँको मान्छेलाई चाहिँ एकदम इन्टरनेसनली बाकी देश विदेशसँग जोड्ने काम चाहिँ पर्यटनले गरिराखेको छ हामी भन्छौँ चाहिँ पर्यटन जहाँ सुरु हुन्छ त्यहाँ दुनियाँको खिड्की चाहिँ त्यहाँ खोलेको हुन्छ अहिले खासमा मङ्पू आउने कारण चाहिँ हाम्रो यो एउटा हेरिटेज टुरिज्मको मिसन हो र यो हेरिटेज टुरिज्मको मिसनको अन्डरमा चाहिँ हामी के सोच्छौँ भन्यो भने दार्जिलिङमा चाहिँ दार्जिलिङ टाउन चाहिँ हाम्रो उसको टाउको भयो भने क्राउन भयो भने चाहिँ मङ्पू चाहिँ यहाँको हेरिटेज टुरिज्मको आत्मा हो भन्ने चाहिँ यो कोसिस चाहिँ हाम्रो विगत 20-30 वर्षदेखि हामी लागिराखेको छु र यो 20-30 वर्षमा चाहिँ हामी जुन पर्यटनकोमा सोच छ त्यसमा वरिपरिको सबै जोडिसक्नु भएछ हाम्रो जस्तो तपाईँको मामरिङ भयो यता लाटपन्चार भयो तपाईँको सिटोङ भयो धेरै ठाउँहरू तपाईँको यता वरिपरि 6 माइल लामाहट्टा सबै जोडिसकेको छ ताग्दाहरू सबै जोडिसकेको छ बिचमा मङ्पू मात्रै एउटा कुनै कारणले टेक्निकल कारणहरू चाहिँ त्यति जोड्नु सकेको छैन र हाम्रो अहिलेको जुन स्टेट गभर्मेन्ट छ स्टेट गभर्मेन्टको इन्ट्रेस्टले गर्दा चाहिँ हामीले धेरै यहाँ फरक देख्दैछु र हाम्रो रविन्द्र भवन पनि हाम्रो तपाईँको अपग्रेडेसन भएछ त्यो एकदम रिपेयर भएर राम्रो भएछ अझै हेरिटेजमा इन्ट्रेस्ट लिनु चाहिँ हिजो अस्ति नै हाम्रो पर्यटन मन्त्री श्री गौतम देवजी आउनुभएको थिए र सुरेल बङ्गलो पनि हामीले रिनोभेट गर्ने भनेर भन्नुभएको छ र हाम्रो पुरानो एउटा डिमान्ड हाम्रो सिन्कोना एरियामा चाहिँ होमस्टेहरू चाहिँ हामी जसरी भयो भने एउटा एनओसी पाएर चाहिँ हामी चलाउनु पर्ने होमस्टे हिजो अस्ति नै त्यसमा हाम्रो पर्यटन मन्त्री र चिफ सेक्रेटरी र चेयरम्यान हाम्रो एमएसएमईको राजीव सिन्हाजी पनि त्यो कुरा गरेर डिएम साहबहरूले इन्स्ट्रक्सन हुनाले रिक्वेस्ट चाहिँ छोडिदिनु भएको छ कि यो होमस्टेजहरूले चाहिँ इमिडिएटली एनओसी कसरी पाउनुपर्ने त्यो हेर्नुको लागि र हाम्रो यो राज्यको मुख्यमन्त्री हाम्रो उहाँ आउँदाखेरि चाहिँ उहाँले पनि यो सिन्कोना प्लान्टेसनको होमस्टे र पर्यटन चाहिँ इमिडिएटली कसरी अगाडि बढाउनु पर्ने भन्ने चाहिँ हाम्रो पर्यटन मन्त्रीलाई चाहिँ उहाँले इन्स्ट्रक्सन्सहरू दिनुभएको छ त्यही पाराले त्यो सँगसँगै जोड्दा किन यो चाहिँ एउटा लोकल या रिजनल टुरिज्म मात्रै होइन यो एउटा चाहिँ यो यहाँको जुन हाम्रो ग्रामीण टुरिज्म या हेरिटेज टुरिज्मले चाहिँ हामी इन्टरनेसनली ग्लोबली कसरी पुर्याउनु पर्ने गर्दाखेरि चाहिँ हामीले इन्क्रेडिबल इन्डिया या अमूल्य भारत जुन हाम्रो मिनिस्ट्री अफ टुरिज्मको प्रोग्राम छ त्योसँग पनि हामी मङ्पूलाई जोड्ने एकदम पुरा कोसिसमा लागिराखेको छ र आउने यो महिनाको जुन 23 तारिक जनवरीको 23-24 तारिकतिर चाहिँ हामी यहाँ एउटा फेस्टिभल गरौँ र यो हेरिटेज फेस्टिभलमा चाहिँ हाम्रो यहाँको टेन्जिबल हेरिटेज जुन हामीले हेर्छौँ यहाँको बङ्गलो यहाँको पुरानो बाटो यहाँको जुन हेर्नु पाउने जुन टेन्जिबल हेरिटेज सँगसँगै यो महिनाभित्र चाहिँ हाम्रो जति सिन्कोना एरियाको एनओसीको लागि प्रब्लमहरू रहेछ त्यो सल्भ हुने चान्स चाहिँ यही महिनाभित्र चाहिँ हुन सकिन्छ जस्तो मलाई लाग्दछ थ्याङ्क यू